सहकारीको बचत अपचलन र ठगी गरेको आरोप सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि गम्भीर प्रश्न उठाउँदै आएको नेपाली काँग्रेसका उपसभापति नै सहकारी ठगी प्रकरणमा जोडिएका छन्। नेपाली काँग्रेसका उपसभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङ विरूद्ध नै सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै सीआईबीमा उजुरी परेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाकी तत्कालीन सञ्चालक ज्योति गुरुङ र उनका पति धनराजले संस्थाको बचत रकम अपचलन गरेको आरोपमा सोही सहकारीका अध्यक्ष कुम्भराज गुरुङले जाहेरी दर्ता गराएका हुन्। ज्योति गुरुङ हाल फरार रहेको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। धनराज गुरुङ निकट स्रोतका अनुसार सहकारी ठगीमा परेपछि सहमतिमै दुवैजनाले सम्बन्ध विच्छेदको कागज पनि बनाएका थिए। ज्योति गुरुङ हाल नेपालमै नरहेको स्रोतले जनाएको छ। स्याङ्जा जिल्ला अर्जुन चौपारी लामीडाँडा घर भएका काँग्रेस नेता गुरुङ र पत्नी ज्योतिमाथि करिब 15 करोड रुपियाँ आर्थिक ठगी गरेको आरोपमा अनुसन्धानको माग गरिएको हो। सहकारी ठगी छानबिनका लागि गठित सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिमा समेत यो उजुरी परेको छ। सहकारी अपचलनमा काँग्रेस उपसभापति जोडिएपछि रासोपाले यो विषयमा आज संसदमा गम्भीर रूपमा उठाएको छ। रासोपाले गुरुङको सहकारी ठगी र नक्कली डिभोर्स बारे पनि छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गणेश पराजुलीले अब उपसभापति गुरुङमाथि छानबिन हुन्छ कि हुँदैन भन्दै काँग्रेस सांसदहरूलाई प्रश्न गरे। उनले भने सहकारीको रकम अपचलनको विषयमा छानबिनको माग गर्न संसदीय समिति बनाउनु पर्छ भनेर नाराबाजी गर्ने एक माननीय विरूद्ध प्रहरीमा उजुरी परेको छ। उजुरी त अन्तिम सत्य होइन, उजुरी नै नपर्दा प्रमाण नै नहुँदा रासोपाका सभापतिलाई सदनमा के सम्म गरियो संसारले देखेको छ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको 15 करोड हिनामिना गरेकोमा धनराज गुरुङ र ज्योति गुरुङ विरूद्ध ठगीको उजुरी दर्ता गराउनु भएको छ। सहकारी ठगीलाई लुकाउनका लागि नक्कली सम्बन्ध विच्छेद गरेको कुरालाई पनि छानबिन गर्न उनले माग गरेका छन्। उनले अब पार्टी उपसभापतिको विषयमा दोहोरो मापदण्ड बनाउने हो भन्दै काँग्रेसलाई प्रश्न समेत गरे। सांसद पराजुलीले एपी1 टिभी चलाउन पनि जीवी राईले लगानी गरेको कुरा आएको बताएका छन्। उनले भने त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने, सरकार बनाउन भूमिका खेल्ने त्यो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन, गृहमन्त्रीको जवाफ चाहन्छु। ब्रिटिस गोर्खा सैनिकबाट अवकाश पाएका 82 वर्षीय कुम्भराज गुरुङले भने गत साता सहकारी बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिमा गएर बयान दिएका थिए। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम धनराज गुरुङ र ज्योति गुरुङ मार्फत ज्योति भण्डारीले ठगी गरेको बताएका छन्। काँग्रेस उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङ र उनकी पत्नी ज्योति अहिले कानूनी रूपमा सम्बन्ध विच्छेद गरेको अवस्था देखिए पनि सम्बन्ध विच्छेदको 2 वर्षपछि ज्योतिको नाममा ऋण समेत धनराजले सहकारीमा पुगेर तिरेको देखिएको छ। मितेरी सेभिङ एण्ड क्रेडिट कोअपरेटिभ महालक्ष्मी स्थान ललितपुरमा कार्यालय रहेको संस्था हो। यो सहकारीको हाल अध्यक्ष कुम्भराज गुरुङ, बोध विक्रम थापा सचिव, हरिबहादुर रोका मगर, मन गुरुङ लगायत सञ्चालक रहेको देखिएको छ। बागमती प्रदेश सहकारी विभागका सूचना अधिकारी लीलानाथ मिश्रका अनुसार यसले बागमती प्रदेश सहकारी विभागमा 2077-78 लेखा परीक्षण विवरण बुझाएको छ। त्यस यता कुनै पनि विवरण बुझाएको छैन। पछिल्लो विवरण अनुसार यसले वार्षिक 25 करोडको कारोबार गरेको देखिन्छ। यसको बचत 19 करोड छ। वर्षेनी वार्षिक साधारण सभा नगरेका अर्थात वार्षिक लेखा परीक्षण विवरण नबुझाएका अधिकांश सहकारी समस्यामा छन्। मितेरीले पनि विगत 2 आर्थिक वर्षको लेखा परीक्षण बुझाएको छैन। यो संस्थाको 2070 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषा अध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको करिब 15 करोड रुपियाँमा धनराज व्यक्तिगत जमानीमा बसेको पाइएको छ।